भनेर राति सत्यनारायणको पूजा गर्दछन्। रातभरि सत्यनारायणको पूजा कथाहरू भएर रात बिताउँदछन्, किनभने त्यहाँ चाहिँ उज्यालो छैन, त्यहाँ चाहिँ अन्धकार, रातै रात मात्रै छ। र अनि अर्को कुरो चाहिँ यो आद्यकर्णमा को को जान्छन् भन्दा चाहिँ यो पृथ्वीमा जति मानिसहरूले सत्यनारायण भगवानको पूजा पाठ गर्दछन् र श्री वैष्णवहरू छन् जसलाई चाहिँ रामानुज सम्प्रदाय पनि भन्छ, तिनीहरूको पनि यो गन्तव्य स्थान हो, तिनीहरूको आत्मा चाहिँ मरेपछि यहाँ जब चित्रगुप्तले त्यो इन्साफ गर्दछ र त्यसको पछाडि चाहिँ ती सत्यनारायणको पूजा गर्ने भक्तहरू र श्री वैष्णवहरूका आत्माको गन्तव्य स्थान यो हो। तर यसलाई पनि वैदिक धर्मशास्त्रले अनन्त अनन्तको स्थान हो भनेको छैन। यहाँ गएपछि अन्धकार मात्रै छ, अन्धकारमा गएर आत्माहरूले त्यहाँ कुनै किसिमको ज्योति, प्रकाश, शान्ति, आनन्द नभएको कारण तिनीहरू अन्धकारमा नै ती बसिराख्नु पर्दछ। तर जब महाप्रलय आउँछ त्यो पनि नष्ट भएर जान्छ भनेर बताएको छ। र यो चाहिँ आद्यकरण सत्यनारायण भगवानको ठाउँ हो। र त्यसको माथि तपाईँले यहाँ अष्टावरण देख्दै हुनुहुन्छ। अष्टावरण भनेको चाहिँ यहाँ आठवटा आवरणहरू छन् र यी आवरणहरूको नाम म तपाईँलाई अलिकति बताइदिन मन पर्यो। पहिलो आवरणलाई चाहिँ वैदिक धर्मशास्त्र अनुसार चाहिँ के भनेको छ भने बुद्धि रूप राजस अहंकार आवरण भनेको छ है। र त्यसको पछि हामी गयौँ भने फेरि अर्को हामी आवरणको नाम भेट्दछौँ, त्यो आवरण चाहिँ पृथ्वीका आवरण गर्न भनेको छ। पृथ्वीको आवरणदेखि अर्को आवरणलाई जब हामी हेर्दछौँ जलका आवरण भनेको छ, जलको आवरणदेखि जब अलि माथि जान्छौँ अग्निको आवरण भनेको छ, र अग्निको आवरणदेखि जब अलि माथि जान्छौँ पवनको आवरण भनेको छ, त्यसदेखि माथि जब हामी जान्छौँ आकाशको आवरण भनेको छ, अनि त्यसको माथि जाँदा हामी मनको आवरण, अनि त्यसको माथि गयो भने चाहिँ चित्त रूप सात्विक अहंकारका आवरणहरू भनेर भनेको छ। यी अष्ट आवरण छ र यो चाहिँ अक्षरातीतको परिचय र वैदिक धर्मशास्त्रको आधारमा यो आवरणले चाहिँ यसरी यहाँदेखि यता र अनि उता पनि त्यस्तै प्रकारले गर्दा यो सात शून्यदेखि यी तल सबैलाई आवरण गरेको छ। यी आवरणहरूले चाहिँ यो विश्व ब्रह्माण्ड यहाँ तलको यो ब्रह्माण्डलाई घेरेर राखेको छ अनि त्यसको आवरणले गर्दाखेरि नै यी सबै जीवित रहिरहेका छन्। तर जब महाप्रलय आउँछ यो अष्ट आवरण पनि नष्ट भएर जान्छ भनेर बताएको छ। र अनि यो अष्ट आवरणमा चाहिँ यस्तो किसिमको छ, यो पहिलो, दोस्रो, तेस्रो यसरी हुँदै जाँदाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न धर्मशास्त्रका पठन पाठन भइरहेको आवाजहरू पनि त्यहाँ गुन्जिरहेको छ। त्यहाँ पृथ्वीमा जति पनि यो आवाजहरू छ, जे पनि आवाजहरू पृथ्वीमा गुन्जिन्छ त्यो सबै गरेर चाहिँ यो अष्टावरमा पुगेपछि यी बस्दछन्। र त्यहाँ चाहिँ अब भनौँ भजन गाएको पनि सुनिन्छ, संसारिक गीत गाएको पनि सुनिन्छ, त्यहाँ गाडी चलेको हरेक कुराको आवाजहरू पनि सुनिन्छ। र यहाँ भजन कीर्तन भएका, यहाँ अब सबै पृथ्वीमा भएका हरेक धर्मका मानिसहरूले गाएका भजन गीत वेद पाठ धर्मशास्त्र पाठ सबैको गुन्जायमान यहाँ भइरहन्छ। अनि यो संसारमा कतिजना आत्माहरू यहाँ पुग्दछन् र यही नै अनन्तको धामको रहेछ कि भनेर धेरै आत्माहरू पनि यो अष्टावरणमा अल्मलिरहन्छन्। तर त्यहाँ पनि त्यो अनन्तको धाम होइन, शान्ति मुक्ति नभएको कारण ती आत्माहरू तडपिरहनु पर्दछ भन्ने त्यो अक्षरातीत र वैदिक धर्मशास्त्रको विचार छ। अनि यो चाहिँ अष्टावरण हो र यस यो अष्टावरण यहाँ नहुनु भने चाहिँ यो तलका यी लोकहरू चाहिँ जीवित रहन सक्दैनन्। त्यो आवरणले नै सबैलाई जीवित राख्नको निम्ति कार्य गरिरहेको छ भन्ने वेद धर्मशास्त्र र अक्षरातीतको परिचयको विचार छ। र यो अष्ट आवरण कटेर हामी गएपछि यहाँ गोलक धामलाई हामी देख्दैछौँ र यो गोलक धामको अघिपति चाहिँ यो गोलकी कृष्ण हो जसलाई चाहिँ ओममा बेरिएर राखेको छ, युगल स्वरूप पनि भनेर भन्छ। र यहाँ चाहिँ गोलकी भगवान बस्दछन् र यो ठाउँमा चाहिँ सबै कुरा सानो, सात वर्षदेखि तलको जस्तो देखिन्छ भन्छ। त्यहाँका मान्छेहरू पनि त्यस्तै साना, त्यहाँका पशु प्राणीहरू पनि त्यस्तै साना, त्यहाँका जङ्गल रुखपातहरू पनि त्यस्तै साना, सबैलाई किशोराङ्गम भन्छ संस्कृतिमा। किशोराङ्गम भनेको बालक अवस्थामा सबै कुराहरू छन् भन्छ। र यो गोलक धाम हो र यो गोलक धाममा चाहिँ यहाँ माथिबाट एउटा ज्योति आएर यो ठाउँमा चाहिँ उज्यालो छ। चन्द्र सूर्य चाहिँ प्रकाश यहाँ छैन तर माथि कहीँबाट एउटा उज्यालो आएर यहाँ चाहिँ एउटा प्रकाश दिइरहेको छ भनेको छ। र एक दिन के भयो भन्नुहुन्छ भने श्रीमद् भागवत कृष्ण चरित्रमा पनि वर्णन छ,
एक दिन पृथ्वीले गाईको शरीर भएर मान्छे र अनि मुजुरको प्वाख लगाएर वैकुण्ठमा गएर विष्णुलाई पृथ्वीले आपत्ति गर्दछ। विष्णु, पृथ्वीमा धेरै पापी र अधमहरू बढेको कारणले गर्दाखेरि मलाई पापको धेरै भार भएको छ र म पापको बोझ बोकेर थाम्न नसक्ने स्थितिमा भएको छु र चाँडै तिमीले अवतार लिएर चाहिँ यो पृथ्वीमा भएको पापको बोझ हरण गर्नुपर्छ भनेर पृथ्वीले भन्दा विष्णुले ठिकै छ पृथ्वी, तिमी अहिले गएर आफ्नै ठाउँमा बस, म शिवलाई ब्रह्मलाई 33 कोटी देवदेवताहरू सबैलाई बोलाएर चाहिँ हामी माथि गोलकी भगवानबाट जान्छौँ र गोलकी भगवानलाई गएर त्यो कृष्ण अवतार चाहिँ कस प्रकारले हुँदाखेरि चाहिँ पृथ्वीको भूको भार हट्न सक्दछु त्यसको बारेमा म गोलकी भगवानसँग परामर्श लिन जान्छु। किनभने पहिला मेरो राम अवतार हुँदाखेरि रावणको भाइ विभीषण मेरो साथमा हुँदैन थियो भने रावणले मलाई नाश गर्ने थियो, पतालमा लगेर ऐरावणले मलाई मारिसक्ने थियो, तर विभीषण मेरो साथमा भएको कारणले गर्दाखेरि मैले रावणलाई जित्न सकेँ। त्यस कारणले गर्दा अब अहिले झन् कंससुरहरू, बक्कासुरहरू, केशीसुरहरू, जरासन्धहरू, शिशुपालहरू अनि कौरवहरू एकदमै दुष्ट बढी भएको अवस्थामा म त्यहाँ कृष्ण अवतार हुनुपर्नेछ। त्यसले गर्दा म चाहिँ गोलकी भगवानलाई सोद्धछु अनि उहाँबाट जे परामर्श पाउँछु त्यही कुरा लिएर अनि मेरो कृष्ण अवतार हुनेछ भनेर अनि विष्णुले 33 कोटी देवदेवता ब्रह्मा विष्णुलाई लिएर अनि जाँदाखेरि यो अष्टावरणमा जब पुगेपछि प्रथम दोस्रो तेस्रो आवरणसम्म चाहिँ देवताहरू जान सके तर चौथो आवरणबाट चाहिँ देवताहरू त्यहाँबाट उता जान सकेनन्। किनभने त्यहाँ यस्तो अन्धकार रहेछ, घोर अन्धकार, त्यो अन्धकारलाई चाहिँ जितेर उनीहरू जान नसक्ने स्थिति भएपछि अनि सबै देवताहरूले विष्णुलाई आपत्ति गरे, विष्णु अब हामी त्यहाँ जान सक्दैनौँ, अब के उपाय गर्ने हो भन्दा अनि विष्णुले गरुडलाई भन्छ र गरुडले चाहिँ आफ्नो रूप ठुलो एउटा पर्वत जस्तो बनाएर ती शिवलाई ब्रह्मलाई 33 कोटी देवदेवता सबैले आफ्नो शरीरमा उनीहरूका वाहनहरू सहित बोकेर जाँदछ। तर जब चौथो पाँचौँ आवरणमा पुगेपछि अनि गरुडले पनि भन्छ होइन विष्णु, म अगाडि कहाँ पुगेर कता ठोकिने हो थाहा छैन र मलाई केही एउटा पथ देखाउनको लागि उपाय गर्नु पर्यो भन्दा विष्णुले उसका हातमा भएको सुदर्शन चक्र गरुडको अगाडि जान दिँदा चाहिँ कोटी सूर्यको तेज जस्तो बनाएर पठाउँदाखेरि जब यो सातौँ आवरणमा सुदर्शन चक्र पुग्दाखेरि चाहिँ जुनकिरीको बत्ती जस्तो मात्रै तेज दियो अरे, कोटी सूर्यको चन्द्र भएको तेज भएको प्रकाश भएको है, कोटी सूर्यको तेज भएको सुदर्शन चक्र चाहिँ त्यहाँ पुग्दा जुनकिरीको बत्ती जस्तै मात्रै भयो र त्यो धिप धिप बल्दै गरेको बत्ती जस्तो सुदर्शन चक्र